नमस्कार। माक्स खोल्ने होला है। विशेष आज यो पार्टी कार्यालयमा तृणमूल कांग्रेसको पार्टी कार्यालयमा धेरै यो दिनको अन्तराल पश्चात एउटा प्रेस भेला हामीले गर्न गइरहेको छौं र तपाईहरु सबैलाई नमस्कार। र विशेष आज प्रेस भेला गर्नुको मूल तात्पर्य चाहिँ के हो भने जुन प्रकारले 2014 सालमा बीजेपी सत्तामा आउनुको लागि जुन प्रकारको घोषणाहरू गरेको थिए, पेट्रोल 35 रुपैयाँ 40 रुपैयाँमा पाइन्छ, अच्छा दिन आएगा भन्ने कुराहरू, गरिबले न्याय पाउँछ भन्ने कुराहरू राखेका थिए। तर आजको दिनमा आउँदाखेरि अहिले ग्यास 450-500 रुपैयाँमा जुन चाहिँ हामी पाउँथ्यौं एलपीजी ग्यास, अहिले त्यसको मूल्य बढेर 1000 रुपैयाँ क्रस गर्यो। क्यारिङसँग यो पहाडको ठाउँमा 1300-1400 रुपैयाँ ग्यास पर्दैछ। पेट्रोल 100 रुपीस क्रस गरिसक्यो र पेट्रोल डिजलको हाइक भनेको सबै चीजमा चाहिँ बढेर जान्छ र यसको विरोधमा आज फर्च्युन तेल जुन चाहिँ रिफाइन फर्च्युन तेल छ, आजभन्दा 3 वर्ष अगाडि 4 वर्ष अगाडि 65 रुपैयाँमा पाउँथ्यो भने आज 175 रुपैयाँ पुग्यो। तर यो अहिलेको वर्तमान बीजेपी सरकार, नरेन्द्र मोदीको नेतृत्वमा बसेको बीजेपी सरकार छन्, यो टोटल जनतालाई, आम जनतालाई न्याय दिनुमा जहाँसम्म प्राइस हाइकको कुरा छ टोटली विफल भएको छ। र यसैको प्रतिवादमा विरोधमा हामी अक्रस द स्टेट, अल ओभर द स्टेट, डिस्ट्रिक्ट हेडक्वार्टर, ब्लक हेडक्वार्टरमा हामी आगामी 10 र 11 जुलाई चाहिँ हामी धरना गर्दैछौँ। पब्लिक प्लेसमा धरना गर्दैछौँ। बिहान 10 बजेदेखि लिएर बेलुका 4 बजेसम्म हामी धरना गर्नेछौँ। हामी दार्जिलिङको हामी सुकिया पोखरीमा एउटा हुन्छ, बिजनबारी ब्लकको बिजनबारीमा हुन्छ, दार्जिलिङको यहाँ मोटर स्ट्यान्ड अगाडि धरना हुन्छ। पुरा हामी कोभिड प्रोटोकललाई फलो गर्छौँ। कोभिड प्रोटोकललाई फलो गरेर सोशल डिस्टेन्स मेन्टेन गरेर हामी यो धरना प्रदर्शन गर्छौँ, धरना गर्छौँ। बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म 10 जुलाई अनि 11 जुलाईको दिन। जो तपाईले जो महँगाईको कुरा गर्नुभयो, तर अब कतिवटा महँगाईलाई रोक्नुको लागि स्टेट गभर्नमेन्ट पनि हात हुन सक्छ, हात हुन्छ भन्ने धेरै भनाइ छ। किनभने सब्सिडीको जो कुरा छ स्टेट गभर्नमेन्टले पनि त्यहाँबाट लिइरहेको छ र यसमा तपाईले सेन्ट्रल गभर्नमेन्टलाई पनि फोर्स किन दिनुहुन्छ? अब यस्तो छ कि यहाँ चाहिँ अब कस्तो छ भने तपाईँ हेर्नुहोस्, फर्च्युन तेलको दाम अझ धनी चाहिँ को हुँदैछ? यो कोभिडको समयमा धेरै इन्डस्ट्रिजहरू सबै उनीहरूको टर्नओभर घटेर गयो। तर किन के भरे अम्बानीको मात्रै बढ्ने? आज फर्च्युन तेलको मालिक को? अड्डानी, हि इज फ्रम गुजरात। त्यो कर्प गर्न सक्छ नि उनले, हि इज फ्रम गुजरात। गुजरात भएकोले, गुजराती भएकोले गर्दाखेरि चाहिँ अब त्यो गर्दैन। यसरी अब 4-5 जना उद्योगपतिले देशको अर्थव्यवस्थालाई हातमा लिएर आम जनतालाई मार्ने काम यहाँ गरिरहेको छ। हैन, मैले तपाईले जान्नु चाहेको जो तपाईले टोटली सेन्ट्रल गभर्नमेन्टमाथि दोष लगाउनु, तर यो जति पनि सामग्रीहरू छ यसमा स्टेट गभर्नमेन्टले पनि ट्याक्स पाउँछ भन्ने धेरैको कुरा छ र धारणा छ। धेरै त्यस्तो होइन। विगत दिनहरूमा पेट्रोल प्राइसमा स्टेट गभर्नमेन्टले आफ्नो ट्याक्स 1 रुपैयाँसम्म घटाइदिएको छ। जहाँ महँगी छ त्यहाँ साह्रो पर्छ भने त्यो घटाएको कुराहरू छ, हामीसँग अघि अलरेडी आएको छ। तर यहाँ यस्तो प्रकारको प्राइस बढ्यो। एकतिर यो कोभिडले गर्दाखेरि डेली वेज अर्नरको उनीहरूको कमाइ पनि छैन। हामीले त सुनेको थियौँ किसानहरूले मात्रै आत्महत्या गरेको, खबर कागजमा हामी सुनेको, न्युजमा सुनेको, किसानहरूले आत्महत्या गरेको, फसल राम्रो भएन अथवा लोन, ब्याङ्कको लोनको कर्जा तिर्न नसक्दाखेरि गरेको। अब त यहाँ आम जनताले पनि जुन प्रकारको प्राइस हाइक भइरहेको छ, आम जनताले पनि एउटा आत्महत्या गर्नुपर्ने स्टेज आइसकेको छ यसमा, यो पेन्डेमिकको समयमा। र यसमा गभर्नमेन्ट अफ इन्डिया अथवा
बीजेपी सरकार केन्द्र सरकारमा रहेको बीजेपी सरकार चाहिँ टोटली यो प्राइस हाइकलाई कर्ब गर्नुमा टोटली फेल। टोटल अर्थव्यवस्था नै नष्ट भएको छ। जुन चाहिँ नेसनल पर क्यापिटा इन्कम हुन्छ, आज हामी बङ्गलादेशलाई अन्डर डेभलप कन्ट्री भन्छौँ, तर आज बङ्गलादेशको पर क्यापिटा इन्कम इन्डियाको भन्दा बेसी छ। इन्डियालाई हामीले सुनेको, हामीले क्लास 9-10 मा पढ्दै इकोनोमिक्स पढ्दादेखि नै हामीले सुनेको कि इन्डिया इज अ डेभलपिङ कन्ट्री भने आज पनि डेभलपिङ कन्ट्री नै छ। अब यो पर क्यापिटा इन्कमको हिसाबमा नेपाल, बङ्गलादेश र भारतलाई कम्पेयर गर्नु हो भने त इन्डिया त अन्डर डेभलप कन्ट्री भन्दा हुन्छ। यो परिस्थितिमा लग्यो देशको अर्थव्यवस्थालाई वर्तमान बीजेपी सरकारले। यो धर्नाको जो कुरा गर्नुभयो, दार्जिलिङमा तपाईँले कहाँ गर्छ? मोटर स्ट्यान्ड। त्यसमा के तपाईँ सभापति हुनुहुन्छ? को को रहन्छ तपाईँ? हामी जति पनि पार्टीको कार्यकर्ताहरू बस्छ, तर हामी कोभिड प्रोटोकललाई फलो गर्छौँ। एलबीरा यहाँ बस्छ कि मिटिङमा? मिटिङमा बस्छौँ। यहाँ चाहिँ को बस्छ तपाईँ? म बस्छु। म बस्छ। हामी जम्मै नेतृत्वहरू बस्छ नि, ब्लकमै बस्छ। हामी नेतृत्वहरू छ नि, युथकोहरू छ, महिलाहरू जम्मै बस्छौँ हामी। कति दिनसम्म गर्नुहुन्छ? 2 दिन र त 10 र 11 एउटा कुरा। आशा छ 2 दिनको धर्नाले पेट्रोलको दाम, डिजेलको दाम घट्छ भन्ने आशा छ तपाईलाई? अब यस्तो छ कि यो जनताले, हामीले अपोजिसन, अब जहाँसम्म सेन्टरको कुरा छ, वी आर अपोजिसन। हाम्रो कर्तव्य हो देशमा के हुँदैछ जनतालाई अवगत गराउनु। राम्रो हुँदैछ नराम्रो हुँदैछ त्यो अवगत गराउने। राम्रो काम गरेछ भने सपोर्ट गर्नुपर्छ, तर नराम्रो हुँदैछ, जनहितको विरुद्धमा हुँदैछ भने हाम्रो कर्तव्य हो त्यो जनतालाई जनाउनुको लागि हाम्रो कर्तव्य। धर्ना तपाईँले स्टेट गभर्नमेन्टले पनि यो ट्याक्समा के छुट दिनुपर्छ भन्ने त्यसमा सामेल गर्नुहुन्छ, त्यो डिमान्ड के हुँदैन? यो चाहिँ यस्तो हुन्छ कि यो चाहिँ अब स्टेटले कसरी त्यसलाई टेकअप गर्छ, स्टेट गभर्मेन्टको कुरा हो। यो चाहिँ हामीले पार्टीले गर्दैछौँ। यो पार्टीले जो युटिएमसीले जो धर्ना प्रदर्शन गर्दैछ यसमा सेन्ट्रललाई मात्रै डिमान्ड गर्छ, स्टेटलाई पनि डिमान्ड? यो यस्तो हो कि भाइ, यो हिल तृणमूलको हाम्रो दार्जिलिङले मात्रै गरेको होइन। यो त अक्रस द स्टेट पार्टीको हाइकमान्डबाट आएको निर्देश हो। त पार्टीको हाइकमान्डले गभर्मेन्टसँगै कुरा गर्छ नि। पार्टीको हायर अथोरिटी, हामीदेखि माथि स्टेट कमिटी छ, पार्टीको हायर अथोरिटीले पार्टी घरका माथिल्लो लेभलमा सरकारसँगै कुरा गर्छ नि। कुरा गर्छ। मैले चाहिँ तपाईँसँग जान्नु चाहेको जो धेरै अर्थशास्त्रीको भनाइ मुताबिक जो महँगाई वृद्धि जो अहिले भइरहेको छ, यसमा सेन्ट्रल गभर्मेन्ट साथसाथै स्टेट गभर्मेन्ट पनि दायी छ भन्ने धेरैको भनाइ छ। किनकि स्टेट गभर्मेन्ट त्यहाँबाट ट्याक्स वसुल्छ, त्यसै पनि सेन्ट्रल गभर्मेन्टले ट्याक्स लिइरहेछ र स्टेट गभर्मेन्टले ट्याक्स थप्दाखेरि चाहिँ 10 रुपियाँ चिज 12 रुपियाँ भएर बजारमा आएर प्राइस कन्ट्रोल चाहिँ मोटामोटी यो गभर्मेन्ट अफ इन्डियाकै जिम्मेवारी हो, बुझेन? प्राइस कन्ट्रोल चाहिँ केन्द्र सरकारको नै जिम्मेवारी हो र यसै कारण हामीले केन्द्र सरकारलाई देखाउँदैछौँ प्राइस कन्ट्रोल चाहिँ केन्द्र सरकारकै जिम्मेवारी हो। किनभने हलचल भएन, त्यो प्राइसमा पेट्रोल डिजलमा घटवृद्धि भएन भने त्यहाँदेखि नेक्स्ट स्टेप के गर्नु? नेक्स्ट स्टेप फेरि पार्टीको माथिबाट हामीलाई निर्देश आउँछ, त्यो निर्देशनलाई हामी फलो गर्छौँ। जनता आएको छैन भनेको यस्तो छ कि यो यस्तो छ कि कोभिड प्रोटोकलले गर्दाखेरि सबै जनता निस्किनु सकेको छैन। हामीले चाह्यो भने हामी पनि 10,000 मान्छे निकालेर र्याली गर्न सक्छौँ, तर कोभिड प्रोटोकललाई हामीले फलो गर्नु पर्यो, किन लाइफ अझै किम्ती हो। यहाँ जुन प्रकारले त्यो भ्याक्सिन हुँदैछ नि, सरकारले फ्री अफ कस्ट गराउँदैछ, त कतिजना सङ्घ संस्थाहरूले यो कमर्सियल हिसाबमा इन द नेम अफ सोसल वर्क गर्दैछ। त्यो 600 रुपिस गभर्मेन्टको प्राइस छ, गभर्मेन्ट अफ इन्डियाबाट किन्नुपर्ने। 30 रुपियाँ जिएसटी लाग्दैछ, एक्चुअल कस्ट इज 630। त कसैले यहाँ 150 सर्भिस चार्ज गरेर पनि लाउँदैछ। हुन त सबैलाई आफ्नो लाइफको उयो छ, त्योभन्दा बेसी दिएर पनि हाल्ला, तर अब इन द नेम अफ सोसल वर्क सर्भिस चार्ज त लिनु भएन नि त। मैले सोसल वर्क गर्दैछु भने सर्भिस चार्ज त मैले लिनु भएन। सो द्याट इज नट काउन्टेड एज अ सोसल वर्क, इट इज समवेयर, इट इज अ कमर्सियल वान।
यो जिटिएको बारेमा यो जो अहिले जिटिए चेयरम्यानको कुरा छ र अब तपाईँको पार्टीको पक्षबाट चुनाव हुनुपर्छ भन्ने कुरा छ, यो तपाईँ हिल टिएमसीको के छ तपाईँ? अब यस्तो छ कि जिटिएको विषय लिएर त्यहाँ को राख्ने के राख्ने भन्ने विषय लिएर इट इज अप टु द गभर्मेन्टको पोलिसी हो, गभर्मेन्टले डिसाइड गर्छ त्यसमा। तर यसमा त तपाईँहरूको कतिपय पार्टीको अलग अलग स्टेटमेन्ट आइरहेको छ। जस्तो गत केही दिन पहिला मात्रै एलबी राईको एउटा स्टेटमेन्ट आएको थियो, उहाँले भन्नुभएको थियो चुनाव हुनुपर्छ। अनि तपाईँहरूको फेरि युवा एकाइको त्यो स्ट्यान्ड के थियो, अडान के थियो भन्दाखेरि होइन के भन्छ एलबी राईलाई चेयरम्यान बनाउनुपर्छ भन्ने कुरा थियो। होइन, यो युवा एकाइको चाहिँ के हो भने यदि त्यो पिरियड हुन्छ नि एउटा, त्यही त मैले भन्नु, त्यो पिरियडभित्र चाहिँ यदि सरकारले कसैलाई नोमिनेट गर्छ भने चाहिँ एलबीलाई राख्नुपर्छ भन्ने उहाँको त्यो द्याट इज द स्ट्यान्ड। के हो होइन, त्यो चाहिँ उहाँहरूको अडान हो कि इट इज द बट गभर्मेन्ट विल डिसाइड कसलाई राख्छ। ओके, गभर्मेन्टले डिसाइड। अब यस्तो कुरा हो कि यो सबै कुरो यहाँ हामी प्रेसमा आएर डिस्क्लोज गर्ने कुरा आउँदैन, कतिवटा रणनीतिको कुरा पनि हुन्छ, त्यसले गर्दाखेरि सबै कुरो पार्टी प्रेसिडेन्टले भनिसकेको छ कि अब यो हुनुपर्छ, चुनाव हुनुपर्छ, अनि तपाईँहरूको त्यो युथ एकाइले भनिरहेको छ होइन बिओ चेयरम्यान उहाँलाई राख्नुपर्छ। होइन, मैले भने नि युथले हाम्रो स्ट्यान्ड गरेको चाहिँ टिल इलेक्सन, बुझ्नु भएन नि त? सुन्नुहोस् न, टिल इलेक्सन, जबसम्म इलेक्सन हाम्रो एलबी राईज्यूले भन्नुभएको इलेक्सन हुनुपर्छ, जबकि अहिले सबैतिर इलेक्सनलाई पज गरेको छ। इलेक्सन भएको त राम्रो हो, उहाँले भन्नुभएको डेमोक्रेटिक एउटा सेटअप हुन्छ, त्यसले गर्दाखेरि राम्रो हुन्छ र सर्भिसेस राम्रोसँग डेलिभर गर्नु सक्छ जनतालाई भन्ने कुरो उहाँको भनाइ। अनि युथको जुन चाहिँ भनाइ छ, यदि त्यो बिचमा यदि कसैलाई नोमिनेट गर्छ भन्यो भने चाहिँ एलबी राईले गर्नुपर्छ भन्ने युथको त्यो भनाइ। त हामी एज अ प्यारेन्ट बडी चाहिँ इट इज हामी गभर्मेन्टको डिसिसनमा निर्णय गर्छौँ, यो त युथको स्ट्यान्ड हो नि त, युथले चाहिँ राख्नुपर्छ यसरी भनेको। इन द सेम म्यानर अनित थापालाई जब चेयरम्यान बनाएर राख्यो है, नोमिनेट गरेर राख्यो, इन द सेम म्यानर फेरि पनि त्यस्तो राख्छ भने नोमिनेट गर्छ भने चाहिँ एलबी राई चाहिँ हकदार हुन्छ भनेर चाहिँ हामीले चाहिँ यो क्लेम गरेको छौँ।